ओके त फाइनल्ली है आफ्टर अ लङ टाइम है पानी देख्न पायो। ल आज चाहिँ आकाशबाट पानी झर्यो है। फाइनल्ली हामीले चाहिँ अब नयाँ रूपले पौलाहरू चाँडै पलाएको देख्ने भयो र हरियाली चाहिँ अब चाँडै छाउने भयो, किनभने यही पानीको जरुरत थियो हामीलाई है। ल इट्स रेनिङ आउटसाइड। ल पानी पर्यो है, सिलिगुडीमा पनि पानी पर्यो गाइस। ल हेर्नुहोस् आँपको पत्ताहरूले पनि अब पानी पायो। ल अस्ति फुल्दै गरेको आँप चाहिँ यत्रो यत्रो भइसकेको छ है साथी। कस्तो चाहिँ फल्छ होला सोच्नुहोस् न अब हो। मक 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 गनाइरहेछ। नमस्ते, फेरि पनि स्वागत छ तपाईँलाई यो सानो युट्युब च्यानल अनमोल सिम्बल ब्लग्समा है। र आज चाहिँ पानी परेको खुसियालीमा एउटा सानो भ्लग तपाईँहरूप्रति। र म चाहिँ अब पानी पनि पर्यो र सानो अब त्यसकै खुसियालीमा है म रुख पनि म मेरो फुलहरू पनि सार्छु भन्ने सोचेँ है। एक दुईवटा फुल मैले सानो पटमा लिएको छु, त्यसलाई चाहिँ अलिक ठुलो पटमा हाल्नु पर्यो। यहाँ मेरो जुन फुलहरू एक दुईवटा सुकेको छ यसमा चाहिँ म निकालेर अर्को त्यो सानो पटमा भएको नयाँ फुलहरू हाल्नेछु है। ल नरिवल फलिरहेको छ। ल फुल चाहिँ कहाँ छ भने एउटा यो फुल है, अन्त एउटा जवा छ यो है। यो र यो जवा कुसुम अस्ति नयाँ ल्याएको फुलिरहेछ। अर्को ठुलो पटमा सार्नुपर्छ यो हो। र यो चाहिँ हिजो मात्रै लिएको मैले बगनबेली भन्दा चाहिँ है। यो चाहिँ म सार्नेछु है आज पानी परेको खुसियालीमा। र यो मेरो सानो बगैँचा मैले लिएको पनि छु। आई लभ बगैँचा है। सानो बगैँचा तपाईँले पनि यसरी रोप्नु सक्नुहुन्छ घरमा है। पानीको थोपा आएछ हो यहाँ त हो। पानी पऱ्यो भने त्यही हो। यो सुकिसकेको थियो, म त सुकेछ होला भनेको त। यो नयाँ आउँदो रहेछ नि त पौला यसरी हो। यो नयाँ पौला आइहाल्यो नि फुलमा है। नयाँ पौला आउँदा त कति राम्रो लाग्छ हो गाइस। यो र यो चाहिँ दुइटा आज सार्नु पऱ्यो गाइस है। यस्तो मजाको फुलिरहेछ है। ल यो दुइटा चाहिँ आज सार्ने भयो गाइस। छाता ओढ्नुपर्छ होला, पानी त दामी पर्दैछ है। फुल त फेरि दामी छ नि। लुगा सुकाएको पानी पर्यो हो। दामी पर्यो पानी चाहिँ। त्यतिको त पर्नु पऱ्यो नि त पानी। अब चाहिँ हरियो खाउँछ नि त होइन। लु साथीभाइ छाता नओढी भएन आज चाहिँ। छाता ओढेर काम हुन्छ। यसमा रोप्दा कसो होला। यसमा चाहिँ म बगनबेली रोप्छु है। र तुलसी पनि रहेछ। यसमा चाहिँ म जवा रोप्छु। जवालाई चाहिँ ठुलै चाहिन्छ नि त। तुलसीलाई चाहिँ म यता सानोमा सारिदिन्छु। तुलसी यसमा हालिदिनु पऱ्यो है। यो यसमा हाल्यो, यसमा हाल्यो, यो यसमा हाल्यो। मैले भन्ने चाहिँ क्या यसमा रोप्दा हुन्छ होला हौ जवा। ठुलो छ नि त। यस्तो सुक्खा भएर चाहिँ माटोहरू गाइस। फुल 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 भन्नुपर्छ कि फुल चाहिँ रोपन गर्नु साह्रै पर्छ। मान्छेले फुल त पुरा मन पराउँछ नि, तर उसलाई स्याहार्नु सुसार्नु सबैभन्दा ठुलो कुरो हो। मलाई पनि डर लाग्छ फुलको त पुरा हो। स्याहार्छु पनि, तर अब त्यस्तो चाहिँ होइन। अब त्यस्तो रेन्जमा चाहिँ होइन, भक्कु भक्कु चाहिँ होइन।
अलिअलि चाहिँ अब रोप्ने गर्छु। अब एक्सपिरियन्स चाहिँ छ भनौँ न फुल रोप्ने पनि मलाई हो गाइस। ल किन भेटौँ है त। अब यो चाहिँ अब अलिक भिजाउनु पऱ्यो गाइस हो। सुक्खा भइरहेको छ माटो। सुक्खा माटोमा कसरी हुन्छ। अब यो सबै विन्टरमा घाम नलागेको माटोहरू है। घाम नलाग्दाखेरि छाता ओढेर त साह्रै पर्दो रहेछ काम गर्नु है। यो चाहिँ एकदमै विन्टरमा चाहिँ पानी नपरेर सुक्खा भएको माटोहरू गाइस। र म यो क्यामेरा चाहिँ कस्तो प्रकारले खिच्दैछु भन्दा चाहिँ हेलमेटमा माउन्ट गरेर गाइस। ल यति भिज्यो भने त भइगयो नि पानी माटो यतिको चाहिँ हुनु पऱ्यो नि त हो। पानी परिरहेको अवस्था हेर्नुभयो आउँदैछ नि पानी है क्यामेरामा देख्नु पऱ्यो नि हो पानी क्यामेरामा। ल गाइस ज्यादा टाइट पनि पार्नु हुँदैन माटो हो। मेरो यहाँ माटो छ नि किनेर लेख्छु नि माटो भने गाइस। यसमा चाहिँ अलरेडी मल पनि छ हो गाइस। तर यहाँको माटो चाहिँ अलिक चिम्टे हुन्छ टाइट टेस्ट हुन्छ क्या गाइस। त्यही भएर चाहिँ फुलहरू चाहिँ अचम्म लाग्छ। यहाँको फुलहरू यस्तो टाइट टाइट माटोमा पनि हुन्छ गाइस। माथि हाम्रो पहाडमा त प्रायः चिम्टे पनि हुन्छ तर त्यस्तो उयो हुँदैन कडा हुँदैन माटो हो। अब यसरी यो पनि निकाल्नु पर्ने हुन्छ। यो तुलसीहरू चाहिँ आफै फलाएकै गाइस। यो तुलसी चाहिँ क्या यसमा अलग्गै फलाउँछ आफै फलाएको। यो आफै फलाएको अब कहीँबाट यसको सिड्सहरू बिउहरू झऱ्यो त्यसलाई हो। अन्त यो फुल चाहिँ अचम्म लाग्छ। यो फुल चाहिँ जहाँ पनि हुन्छ कि जस्तै एङ्गलमा पनि फलिदिरहेको हुन्छ चेपबाट हो। गमलाको चेपबाट पनि फुलिदिरहेको हुन्छ। यो फुलको नाम चाहिँ मलाई थाहा छैन गाइस हो। ल गाह्रो छ गाह्रो छ चाहिँ छु भिजेन म त। मजा पर्छ तर पानी अब पऱ्यो नि त भिज्यो नि त मजा आउँछ नि त होइन। यो पानीमा भिजेन भने त के फाइदा भएन नि त। लु तुलसी मालालाई चाहिँ मैले यहाँ रोपिदिएँ तुलसी प्लान्टलाई चाहिँ है। ल यसमा चिटिक्कै भइहाल्यो। ल अब यसमा म जग्गाले रोप्छु। एकदमै जग्गा चाहिँ के हुँदैछ भने चाहिँ मेरो एक दिनमै एकदमै फेरि लेप्रेक्कै भएर पानी हाल्यो भने फेरि यस्तो उठ्छ हो। त्यस्तो भएर चाहिँ किन भन्दा चाहिँ अब जग्गालाई चाहिँ पानी पुरै चाहिन्छ जस्तो लाग्दैछ गाइस हो। त्यही कारण ल अर्को एङ्गलबाट हेर्नु ल। अब यहाँको माटो फेरि आमामा सेतै हुन्छ त फेरि। यसमा चाहिँ म बगनबेली रोप्छु। बगनबेली त बातमा क्या पुरा फैलिँदो रहेछ नि त गाइस। मैले आन्टीकोमा देखेको कि हाम्रो आन्टी पनि फुलको सकिन हो नि त फेरि माटोसँगै रोप्नुपर्ने हुन्छ गाइस। ल आज पानी परेको खुसियालीमा गाइस सिधै फुल रोप्ने मौका छोपेर है गाइस। अब चाहिँ रुखपात पनि हरि हुन्छ गाइसहरू। अब भिडियोको आफै भ्लगिङ गर्नु चाहिँ अब मजा आउँछ नि किनभने हरियालीमा मजा आउँछ क्या भ्लगिङहरू पनि। त्यो सुक्खा साकीमा मजा आउँदैन। तपाईँलाई मैले कतिवटा मोटो भ्लगद्वारा देखाइहालेँ होइन। सुक्खा साकी र हरियालीको बेग्लै भाइब्स हुन्छ नि त हो। माटो फेरि ज्यादा थिच्नु हुँदैन गाइस। ल माटो ज्यादा थिच्यो भने फेरि जरा
खेल्नु पाउँदैन जरा खेल्नु पाएन भने चाहिँ फेरि केही फाइदै भएन हो यसलाई म अलग्गै रोप्छु र मैले धेरै महिना अगाडि है धेरै दिन अगाडि यस्तै रोपनको गरेको थियो एउटा भ्लग है त्यति बेला त मेरो सब्सक्राइबर कति 30-40 जना थियो होला है र हेरिदिनु भएको थियो भिडियो त है 30-40 जनाले पनि त्यो पनि म तपाईँलाई लिङ्क डिस्क्रिप्सनमा हालिदिन्छु यो हेरिसकेर चाहिँ त्यो पनि हेरिदिनुहोस् न ल यहाँ है आमा यहाँ एउटा निस्किसकेको छ जरा ओहो जवाको चाहिँ यस्तो भएको रहेछ नि सिचुएसन हो कि माटो छैन खालि जरा मात्रै पडिरहेको छ यो जवा चाहिँ कत्रो पटमा रोपेको थियो भनेर यो सानो पट छ यहाँ हेर्नु त यो सानो पटमा रोपेको थियो रहेछ हो त्यहाँबाट जरा खेलेर त्यत्रो भइसकेको रहेछ यार यसलाई त निकाल्नुपर्छ नि यसले गर्दा बढ्नु दिँदैन हो ओहो यस्तो खालको त्यो नेटवाला हुन्छ नि नेटवाला गमला सानो सानो क्या पाउँछ नि त्यस्तोमा थियो रहेछ नि हौ पुरै खेलिसकेको रहेछ नि त अब त म यसलाई रिन्यू गरिहाल्छु नि गाइस निकाल्यो नि यस्तो सानो सानो प्लास्टिकको गमला रहेछ नि त माटो त यस्तो भइसकेको रहेछ ल अब तपाईँ यसमा मजाले खेल्नुहोस् है ल तपाईँलाई फेरि मैले नयाँ जीवन दिएको छु है मजाले फुलिदिनु पर्यो है ढकमक्क ल आज त अब पानीको मौकामा मैले अब उसलाई सानो पटदेखि ठुलो पटमा अलिक ठुलो पटमा सारे है अब अलिक ठुलो भएपछि अझै ठुलो बाल्टीमा रोप्छु अन्त हो गाइस नानी हुन्छ अब यो जो सानो छ यसलाई म यसमा रोपिदिन्छु यो फुलले नि यो फुल हेर्दा यस्तो कि 12 मास फुल्छ हौ ल एउटा दुईटा तीनटा चारटा लु गाइस ल अब पानी पर्यो पानी त निकै राम्ररी पर्यो गाइस म हात धुन्छु ल हात धोएर आउँछु ओ ल हात पनि धोएर आएको छु अब एकछिन पानी भिज्नु दिन्छु है राम्रो हुन्छ हैन बगान बेलीले क्या दाइ फुलिरहेको छ दवाले पनि फुलिरहेको छ खुल्ला खुल्ला छान्नु पर्यो है किनभने सानो पटमा भएर एकदमै बिजोग भइरहेको थियो क्या सानो पटमा भएर बिजोग भइरहेको थियो नि त त्यही भएर ल लु अहिले चाहिँ यस्तो भएको छ है लु मजाले उहाँहरूले पाइहाल्यो आफ्नो पानी चाहिँ मजाले पर्यो गाइस आज सिलगढीमा पनि पानी चाहिँ मजाले पर्यो खुसी छु है यसरी पानी पर्दा खुसी लाग्छ किनभने धुलो यति साह्रो बाटोमा उड्दै थियो कि हिँड्नु सक्थेन एउटा गाडी सट्टै क्रस भयो भने धुमा लागेको जस्तो हुन्थ्यो क्या अब त्यही भएर फेरि धुलोमा चाहिँ म हिँड्नै मन लाग्दैन हो त्यही कारण चाहिँ आज एकदमै खुसी छु गाइस पानी परेको खुसियालीमा फुल पनि रोपेँ तपाईँहरूलाई देखाएँ पनि है र आँपको भ्लग पनि आउने छ चाँडै अलिक फल्दै गएपछि तपाईँहरूलाई देखाउने छु ल अब आकाश चाहिँ एकदमै आज पानी पर्ने नै आकाशले पनि आज पानी पराउँछ भनेर ऊ एकदमै अडिट भएर बसेको छ है ठिकै छ अलिक दिन पऱ्यो भने चाहिँ अब फेरि प्लेन साइडमा चाहिँ यस्तो हुन्छ नि त पानी पऱ्यो भने चाहिँ भोलिपल्टदेखि चाहिँ फेरि गर्मी त्यस्तै सुरु हुन्छ फेरि त्यही भएर चाहिँ पानी पनि पर्नुपर्छ टाइममा परिरहनुपर्छ है पानी चाहिँ
ल अब पानीमा धेरै भिज्यो। अब उहाँहरूलाई चाहिँ लानुपर्ने हुन्छ आफ्नो आफ्नो जग्गामा। आम कमिङ होम यहाँ राखिदिन्छु। ल तपाईँहरू आजदेखि साथीहरूसँग है बस्नुहोस् है। यो सानो मेरो बगैँचा है। प्रायः चाहिँ मेरो यहाँ चाहिँ सिनेरी मात्रै 12 मास होला है, किनभने मलाई 12 मास होला मात्रै प्लान्ट्सहरू मनपर्छ। सो यो थियो आजको सानो ब्लग है तपाईँहरूको। लु साथीहरू, मैले त एउटा इन्डोर प्लान्ट पनि लिएको छु है, राम्रो हुँदो रहेछ यो। त्यस्तो पानी पनि चाहिँदैन रहेछ, हप्तामा तपाईँले 2 पल्ट पानी हाल्यो भने भइहाल्दो रहेछ है। राम्रो एकदमै देख्दो रहेछ। हात धुनुपर्छ गाइस है, कम्प्युटर पनि त बस्नु पर्यो हैन। ल आज यहाँबाट पहाड देख्ने गर्छ सबै आज है, एकदमै धुम्म लागेको छ, बादल लागेको छ। ओके ल यति भन्दै आजको यो सानो भिडियो यतिमै समाप्त गर्न चाहन्छु। फेरि अर्को भिडियोमा भेटौँला है, यसरी नै केही नयाँ भ्लग लिएर। सो त्यतिन्जेलसम्म चाहिँ सबैजना सन्चै सुबिस्ता बस्नुहोस् होला, आसपास सफाइ राख्नुहोस् र फुल चाहिँ रोप्ने गरौँ है।